Ramu pasiki Gonada Setia EPD Samaska Pawati Sriman Rangla Bhotia Jilla pani hata arpan garidinu hami bidhan anurodh garchhau. Yesa gari hamra Gonada hamra Situbiska उपस्थित हुनुभएका हाम्रा सुनादा देवीबाट उपस्थित हुनुभएका प्रशिष्ट व्यक्तिहरुको
अनुमति दिए आजको हाम्रो कार्यक्रम अघि बढाउन गइरहेको छु। आजको दिन हाम्रा प्रगति प्रेम सद्भावना समाजका लागि निकै अवस्थामा पुगेका छन् र यस अवस्थामा हामीलाई ल्याउनु हुने हाम्रा गाउँका समस्त प्रशिष्ट व्यक्तिहरू साथै यस समाजमा आफ्नो योगदान दिनुहुने सम्पूर्ण व्यक्तिहरूको आशीर्वाद लिने हामी यस कार्यक्रमलाई अघि बढाउन गइरहेको छु र अबको चरणमा हाम्रा गाउँका गाउँबाट हाम्रा बहिनीहरू साथै भाइहरूले आफ्नो केही प्रस्तुतिहरू दिने क्रम गइरहेको छ। यसर्थ आज हाम्रा गाउँबाट हाम्रा भवाना बहिनी अनि अङ्किता बहिनीले एउटा नृत्य लिएर तपाईँहरूको समक्ष आइरहनु हुनेछ। यसर्थ उहाँहरूको नृत्यलाई तपाईँहरूले स्वीकार गरिदिनुहुन्छ भनी म नम्र निवेदन गर्दछु। जुन चाहिँ एउटा कार्यक्रम रहेको छ अनि यसरी हामीलाई निम्ताउनु भएको छ यहाँहरूलाई अगाडि म धन्यवाद दिन चाहन्छु। र आजका हाम्रा सभापति हुनुहुन्छ देव कुमार सुब्बा, उसरी नै आजका विशिष्ट अतिथिहरूमा किरण छेत्री हुनुहुन्छ अनि हाम्रा संग्रहता सँगसँगै राहुल अवटियाज्यू, उसरी नै सञ्जीव बोहरा हुनुहुन्छ, सुमन गुरुङ हुनुहुन्छ, राजीव छेत्री अनि सञ्जीव बोहरा सँगसँगै सम्पूर्ण गाउँलाई माया गरेर आउनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू अनि मेरा आफन्तहरू र यहाँहरूको समक्षमा मलाई भनिदिनुपर्छ भन्दाखेरि म अत्यन्तै खुसी छु। र यहाँको छेउमा मैले भन्न पर्दाखेरि मेरो जीवनमा अनि यो मेरो जीवनमा सायद प्रथमचोटि नै हो यसरी मैले सम्बर्धना पाएको। यत्रो जिन्दगी बिताएँ र यत्रो जिन्दगी बिताउँदाखेरि मलाई अहिलेसम्म कसैले पनि यो सम्बर्धना दिएको थिएन, यो मेरो इतिहास भएको छ। र यहाँलाई म अगावै धन्यवाद दिन चाहन्छु
अनि म मायाङ गर्न चाहन्छु यसरी भाई बहिनीले यो सम्बोधन दिने कार्यक्रम गरेकोमा म असाध्यै खुसी छु सायद मेरो जिन्दगीमा यो सम्बोधन अन्तिम घडीसम्म रहन्छ भन्ने मैले सोचेको छु र उहाँलाई म माया गरेर यहाँ आएको छु र यहाँले जति पनि यो सम्बोधन कार्यक्रम गर्नु भएको छ अनि यो जति पनि यो फ्रेमिङ अनि मोमेन्टहरू राख्नु भएको छ आगामी वर्षहरूमा पनि यहाँहरूले यो कार्यक्रम गर्नुहोस् भन्ने म भन्छु अनि सम्पूर्ण व्यवस्था मेरो पक्षबाट म व्यवस्था गरिदिनेछु सँगसँगै गाउँमा जति पनि 90% भएर अङ्क लिएर उत्तीर्ण भएको भाइ बहिनीहरू हुनुहुन्छ उहाँको निम्ति पनि मैले जे दिन सक्छु त्यो पनि व्यवस्था रोकेर दिन सक्दिनँ होला है सँगसँगै उहाँलाई कतिवटा डिक्सनेरीहरू विभिन्न प्रकारको पुस्तकहरू सम्बर्धना मोमेन्टो चाहिँ त्यो सम्पूर्ण व्यवस्था चाहिँ म गर्दैछु किन भन्दाखेरि चाहिँ यो मेरो पहिलो कुरोले गर्दाखेरि चाहिँ मैले माया गर्न चाहेको यो विषयवस्तु छ सँगसँगै अब आगामी दिनमा हाम्रो भाइ बहिनीहरूले पनि यस्तै किसिमको सम्बर्धना कार्यक्रम गर्दै जाओस् भन्ने म यहाँलाई शुभेच्छा शुभकामना दिन्छु यो भयो सम्बर्धनाको विषयवस्तु अब यहाँको समक्षमा शिक्षा सम्बन्धमा हाम्रो उमेश भाइहरूले यहाँ भाइहरूले भनेको जस्तै भन्नुभएको छ र म शिक्षा सम्बन्धमा के भन्न चाहन्छु भन्दाखेरि मैले पनि नानीहरूलाई क ख अ आ एबिसिडी स्वर गर्न व्यञ्जन गर्न पढाएको पनि अहिले 30 वर्ष भएछ यो 30 वर्ष 25 वर्ष मेरो पर्मानेन्ट नोकरी भयो 5 वर्ष मैले भलिन्टियर काम गरेको थिएँ र आज मैले 30 वर्ष बिताउँदैछु यो क ख अ आ स्वर गर्न व्यञ्जन गर्न शिक्षा सम्बन्धमा भाइहरूले भन्नुपर्दाखेरि चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ घर नै पहिलो पाठशाला हो भनिएको छ बुद्धिजीवी अनि धेरै ठुला ठुला मान्छेहरूले व्यक्तित्वहरूले भन्नुभएको छ र घरमा नानीहरूलाई जुन किसिमको व्यवहार अनि जुन किसिमको नानीहरूलाई नैतिक चरित्र नैतिक शिक्षा दिनुपर्छ त्यो घरबाट नै हुन्छ त्यसपछि चाहिँ नानीहरू चाहिँ पाठशाला गइकिन चाहिँ उनीहरूले चाहिँ त्यो पाठशालामा आफ्नो शिक्षा लिन्छन् र अब हामीले देख्दाखेरि गाउँघरमा जति पनि नानीहरू पढ्दै गएका छन् उनीहरूले राम्रोसित अहिलेको जमानामा शिक्षा लिनुपर्छ र हामी जति पनि अन्य ठाउँमा जान्छौँ अन्य ठाउँमा जाँदाखेरि चाहिँ विद्वानहरूले भनेका छन् कि परदेशको साथी शिक्षा हो परदेशको साथी शिक्षा हो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छौँ जाँदाखेरि हामीले विभिन्न ठाउँमा साइन बोर्डहरू देख्छौँ अनि विभिन्न प्रकारको त्यहाँनिर लेखिएको अक्षरहरू हुन्छ त्यो हामीले अक्षर चिन्न सक्दाखेरि चाहिँ हामीलाई ज्ञात हुन्छ कि यो ठाउँ यो रहेछ यो ठाउँ यो रहेछ भन्ने कुराहरू हामीलाई महसुस भएको हुन्छ यसोले गर्दाखेरि तपाईँहरूले जब हामीले अब तपाईँलाई लिएर एउटा व्यक्तिगत कहानी भन्छु छोटो रूपमा तपाईँलाई उल्टा दिन चाहेको म जब क्लास 12 पढ्दै थिएँ त्यो समयको कुरा 12 पढ्दा मैले जिन्दगीमा जुत्ता भनेर होइन एक भारी घाँस काटेर म जान्थेँ होम हायर सेकेन्डरी स्कुल जुत्ता भनेर लगाएको थिएँ अनि ट्रेनमा जाँदाखेरि टिटीलाई पैसा दिनुपर्छ भनेर हामी टोइलेटमा रोक्थ्यौँ यो कामीहरू छ अनि हामी जब डिग्री कलेजमा पढेँ डिग्री कलेजमा पढ्दाखेरि दुईवटा पेन्टले मैले 2 इयर्स त्यतिबेला भत्किएर सेकेन्ड इयर थियो अनि 2 इयर्सको पनि मैले जिन्दगीले त्यसरी बिताएको थिएँ यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ सानोमा यसरी घाँस काटेर दुःख गरेर पढेको छौँ भनेदेखि चाहिँ भविष्यमा हामीले राम्रो राम्रो काम गर्नु सक्छौँ सँगसँगै आफ्नो आमा बाउ अनि समाज अनि देश अनि आफ्नो व्यक्तित्वलाई चाहिँ अगाडि लान सक्छौँ भनेर चाहिँ तपाईँहरूलाई मैले चाहिँ एउटा सानो उपदेश दिन चाहेको हो हामीले धेरै ठुला ठुला विद्वानहरूको कुरा गर्छौँ बसेर अनि एकअर्कामा हामीले त्यस्तै किसिमको आलोचना अनि वाद विवादमा चर्चा परिचर्चाका कुराहरू गर्छौँ नि त
त्यो गर्नु भन्दा चाहिँ पहिला चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्ने मेरो इचुमाई एक्सपीरियन्स अनि तपाईलाई मेरो अनुभवको कुरा गर्न चाहेको सबैभन्दा हामीले चाहिँ गाउँमा बसिसकेपछि चाहिँ शिक्षा सम्बन्धमा कुरा स्पष्ट परिचय गर्नु पर्दो रहेछ अहिले हामीले एक्सपीरियन्सको कुराहरू गर्दाखेरि तब हामीले किन चाहिँ गर्नुपर्ने भन्दाखेरि चाहिँ यो चाहिँ ग्लोबलाइजेसनको जमाना हो भूमण्डलीकरणको जमाना छ नर्थ पोलको कुराहरू अहिले साउथ पोलमा जान सोध्या भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ टेक्नोलोजी चाहिँ कहाँ पुगिसक्यो उहिलेको हाम्रो आमा बाबुले भन्थे नि त तैँले चाहिँ घरमा बसेर नेपाल देख्छस् है भन्ने कुरा गर्नुहुन्थ्यो नि है सम्पूर्ण
स्वास्थ्य समाज लगाय सम्पूर्ण बिलिङवासीले सम्झना लिनु पर्छ त्यसरी नै हाम्रो यो समाजको स्थापक बीएस देवान ज्यू म उहाँको पनि धेरै सम्झना उहाँहरूसँग मेरो पार्टीको टिकट लिएर पारिवारिक सम्बन्ध थियो आज उहाँ यो संसारमा हुनुहुन्न त्यसरी नै हाम्रो शैल सुनवार दाजु उहाँको हर्के मुखिया पनि हुनुहुन्थ्यो शैल सुनवार दाजुको पनि म हाम्रो एउटा पार्टीको अनि यो बिल्डिङको जमिन विभाजन गर्दाखेरि हामी एकात्म संगठन गरेर हामी यो संगठन जीवाएपाईमा थिए पनि उनीहरू मूल पार्टीमा हुनुहुन्थ्यो त्यसरी नै यो समाज स्थापक स्वर्गीयवासीहरूलाई म धेरै धेरै सम्झना अनि सबै सबैले यसरी सम्झिँदै जानुपर्छ यसरी सम्झिन पनि हाम्रो समाज अनि हाम्रो जाति माचेर जान्छ र यसरी सबै सबै स्वर्गवासहरूले पनि हामीले सम्झिनुपर्छ र म फेरि मनबाट यहाँको पुराना भूमिबन्द अध्यक्ष म रहनुभएका हरिबाजेलाई पनि सम्झना दिन्छु अनि तेन्दु शेर्पालाई पनि सम्झना दिन्छु पुराना हाम्रो खेलकु शेर्पालाई पनि सम्झना दिन्छु उहाँहरू त्यस बाद हामी सोह्र सत्र वर्षमा पुल्टो बारेर दोहोऱ्याएर यो भूमिबन्द अध्यक्षको अनि भूमिबन्द कमिटीमा हुनुहुन्थ्यो आज उहाँले बारी राखेको यो मिलिङ क्षेत्रको जमिन जुन पाराले विकसित भएर जान्छ हामीले सधैँ नै सम्पूर्ण मिलिङवासीले उहाँलाई सम्झिनुपर्छ र अन्दरमा जुन पाराले आज रजत जयन्ती मान्नुहुने हाम्रो सद्भावना प्रेम सद्भावना समाजका सम्पूर्ण प्रतिनिधिलाई म यो आह्वान गर्छु तपाईँहरू सङ्गठित हुनुहोस् असङ्गठित संस्थाको अर्थात् असङ्गठित सेनाको क्याप्टेन हुनुभन्दा सङ्गठित सैनिकको सिपाही हुनु बेस हुन्छ त्यस कारण यो धेरै भगवान्को तालोदेखि नै सङ्गठित हुनु जस्तो बुद्ध भगवान्ले सङ्गम शरणम गच्छामि भनेर भगवान्को टाइममा पनि एउटा सङ्गठितको दरकार परेको थिएछ त्यस कारण तपाईँहरू एकदम सङ्गठित हुनुहोस् तपाईँहरू सङ्गठित भएर जानुहोस् मेरोबाट जो सक्छ जति पनि मेरोबाट सक्छ त्यो म सहयोग गर्नु जहिले पनि म अग्रसर हुनेछु तपाईँहरू सङ्गठन भएर जाओस् सङ्गठित भएर बस्नुहोस् र हामी आज एक एउटै परिवार भएर बसेको छौँ र सधैँ सधैँ यो परिवार भएर बस्न सकौँ अनि मेरो यो यस प्रेम प्रगति प्रेम सद्भावना समाजलाई मेरोबाट सधैँ यहाँ अघि बढेर जाओस् भने शुभकामना दिँदै यस मेरो सानो विचारले यहाँ टुङ्गाउँदछु विश्व मात आफ्नो वीरताको संरक्षण
जित्ने लड्दै पर्दै सगर माथामा रमाउने निष्फल पानी जितको पात्र बन्ने हामी हो वीर गोर्खा निष्फल युद्ध जिताउने विश्वको साहित्यमा सुगम छर्ने आफ्नो भन्दा अरूको जितमा रमाउने हामी हो वीर गोर्खा हामी है वीर गोर्खा मुटुमा जन्मने वचनहरु आज मस्तिष्कमा आइ जविन्छ जब हिलाउँदै हिँड्ने पाउहरु आज एकले एकले दबिन्छ जब हिलाउँदै हिँड्ने पाउहरु आज एकले एकले दबिन्छ परेमा बिति गयो ती मधुर शब्दका वर्ष हुने पोसतालहरु परेमा बिति गयो ती पवन झै चञ्चल दिनहरु परेमा बिति गयो ती साहित्यका महाविजयको दिनहरु परेमा बिति गयो ती अद्भुत दिनहरु आफ्ना विचारले नै अम्बर छुने दिनहरु परेमा बिति गयो ती जीवनका श्रेष्ठ दिनहरु खोलाका धारसँगै बग्ने जोसहरु पक्षीहरूसँगै उड्ने तन मनहरु परेमा बिति गयो ती जीवनका मात्र दिनहरु परेमा बिति गयो ती सुन्दरताले भरेको दिनहरु आफ्ना सोचलाई नै संसार ठान्ने दिनहरु मनलाई सुगन्धले भर्ने दिनहरु परेमा बिति गयो बाबुआमाका साथ खोज्ने दिनहरु दिदीबहिनीका माया पाउने दिनहरु साथीभाइका साथ खोज्ने दिनहरु साथीभाइका साथ खोज्ने दिनहरु परेमा बिति गयो अरूलाई सोच्ने दिनहरु औला पक्री हिँड्ने दिनहरु समयको परिवर्तन सिधै परिवर्तन हुँदै गए हाम्रा मनहरु सुन्दर सपना बोकी सफा सुगर खोज्दै हिँड्ने पाउ आज आफ्नै सपना कुल्ची हिँड्छन् उमङ्ग बोकी हिँड्ने मन आज भारी चिन्ता बोकी हिँड्छन् उमङ्ग बोकी हिँड्ने मन आज भारी चिन्ता बोकी गइरहेछु र यस कविताको शीर्षक रहेछ म मरिरहेछु म मर्दैछु तिनका दिन नेपाली समाजका कर्णधारहरूदेखि सोचो मुहार बनाई समयलाई छल्दै हिँड्ने एक सुरे युवाहरूदेखि कुनै नयाँ कुरालाई सोच नराख्ने युवाहरूदेखि अलस भरेर आज दिनसम्म सपनाका चपमा बसाउने नयाँ युवाहरूदेखि आफ्ना चिन्ताहरू चुरोटको धुवासित उडाउँदै हिँड्ने नेपाली भविष्यदेखि म मर्दैछु पत्ता पल आत्मविश्वास नभएका आत्मसम्मान नभएका आफैलाई सर्वश्रेष्ठ ठान्ने आफ्नै सोचका सम्राटहरूदेखि यस मनोहर जीवन अनि प्रकृतिलाई पछ्याउँदै हिँड्ने युवाहरूदेखि म मर्दैछु आफ्ना असफलतालाई प्रतिवादले आफ्ना दिनका थकानलाई रक्सीले मेटाउने भोलिका समाजका बिम्बहरूदेखि म मर्दैछु हजारौँ घन्टा नेपाली समय व्यर्थ फ्यालेकोदेखि कलिला सोचहरूमा पनि निज भावनाका थपादेखि समाजलाई
एक नेपालहरु आज आफै लडफराउँदै हिँडेको देखि म मर्दैछु अरुमाथि टिप्पणी दिन सक्ने तर आफ्ना सुन्न नसक्ने चितो पहिलालाई सताउने रिस पोकी हिँडे नेपाली सन्तानहरु देखि संस्कृति गिलिङ भइरहेको देखि संस्कृतिको नाममा एउटा ढाका टोपी लगाएको देखि आफ्नै नेपाली भाषालाई छिप भन्दै हिँड्ने नेपाली युवाहरू देखि म मर्दैछु आफ्नो चिनारी बिर्सेर अलमल्ल परेर आधा बाटोसम्म थकित भई लडेका युवाहरू देखि आधा बाटोमा थकित भई लडेका युवाहरू देखि म मर्दैछु मेरो हृदयमा घुसिएका दुःखहरू पोख्न नसकेर युवाहरूलाई बुझाउने क्षमता नभएर बिग्रिँदै गएका समाज अघि उठ्ने साहस नभएर म मर्दैछु आफ्ना जातिका लागि समय नभएका तर कर्म बिना भोगिरहेका कलिला युवाहरूदेखि म मर्दैछु यस संसारका व्यवस्थाहरूदेखि सेता कागजमाथि रङ्गीन पताका छापदेखि विश्वासले भरिएको जनताका निराश नयनदेखि भोलि पनि आजका दिनलाई पर्खने मित्रहरूदेखि हामीलाई भन्दै आफूतिर मात्रै आफ्नो सन्तानहरूदेखि हामीलाई भन्दै आफूतिर मात्रै तान्ने आफ्ना सन्तानहरूदेखि म मर्दैछु आफ्ना सोचमा विश्वास नराखी यस समाजका विद्रोहीहरूको साथ दिँदै आफ्नै दाजुभाइलाई पिर्दै हिँड्ने हाम्रा युवाहरूदेखि म मर्दैछु अविश्वासले भरिएको यो समयलाई शङ्का अनि डरका ताला बाटाले आफूमा भेटारिरहेको देखि आफूमा भगारिरहेका देखि वितरणको निम्ति र उहाँको जीवनमा रङ्ग भटिया ज्यूको पहलेबाट उहाँलाई यस सानो सम्झना पत्र वितरण गरिदिने छ। दिन त के नै सक्छौ र उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो गाउँ र समाजलाई गहिरो टेवा पुर्याई बापत हजुरको यस योगदान सम्मान गर्दै हामी प्रगति प्रेमय भविष्यको सधैँ कामना राख्दछौँ। धन्यवाद सम्पूर्ण समाजको सदस्य वर्गको पक्षबाट। उहाँलाई हामीले धेरै कुरो त दिन सक्दैनौँ, यो एउटा सानो सम्मान स्वरूप सम्बन्धना पत्र। दुईजनाले दुइटै डान्स गर्नुभएको थियो, दुइटै दिनु पर्थ्यो तर नबाच्नु मिलिमिली त हो। उहाँलाई पनि
यस्तै हसी मजाकमै राम्रो लाग्छ रमाइलो हुन्छ जिन्दगी यति नै र हाम्रो भाइलाई र उहाँलाई पनि हाम्रो प्रेम प्रगति सद्भावना समाज भर्ता रत्न जयन्ती साथै सम्बन्धना कार्यक्रम सम्पन्न गरियो र यस कार्यक्रममा हाम्रा विभिन्न क्षेत्रबाट विभिन्न अतिथिहरूलाई निम्ताएको थियौँ र आजको यस हाम्रो रजत जयन्ती समारोह एकदमै राम्रोसँग भयो र विगतको दिनहरूमा पनि हामीले यस्तो कार्यक्रम अझ गर्दै जानेछौँ। हामी एउटा सानो गाउँ भए तापनि धेरै प्रतिभाहरू लुकेर राखेका छन्, त्यसलाई हामी यस सोनादा क्षेत्रीय साथै सम्पूर्ण पहाडमा नै दर्शाउन चाहँदैछौँ हाम्रो सानो समाजबाट। र आजको यस प्रस्तुति लिएर विभिन्न हाम्रो नानीहरूले समाजको तर्फबाट दर्शाउनु भयो र उहाँहरू जति पनि अतिथिहरू हामीले निम्ताएको थियौँ उहाँहरू पनि यस क्षेत्रमा आएर हामीलाई सहयोग गरिदिनुभयो र सम्पूर्ण मिडियाकर्मीहरू यहाँ आएर हामीलाई यस कोअपरेट गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज यस रजत जयन्ती समारोहमा हामीले गर्दै जाँदा हाम्रोमा धेरै कुराहरू भए तापनि हामीलाई धेरै कुराको अनुभव र अनुभव भए तापनि हामीलाई धेरै कुराको सहयोग चाहिएको छ र यो सहयोगभन्दा विशेष गरी हाम्रो समाज घर सानो भएको छ र हामीले यस्तो कार्यक्रमहरू सोचे पनि गर्न सकेको छैनौँ। कारण हाम्रो कमिटी हल हामीले धेरै ताल हाम्रो डिपार्टमेन्ट समक्ष विभाग समक्ष धेरै पार्टी समक्ष पनि राखेका छौँ। अहिलेसम्म हाम्रो गाउँमा एउटा कमिटी हलको व्यवस्था भएको छैन। आज दुःख लाग्दो हाम्रो कार्यक्रम हुँदाहुँदै यहाँ मौसमको कारणले धेरै असुविधाहरू भयो र यस असुविधालाई महसुस गर्दै हामी विभाग समक्ष साथै हाम्रो र विभिन्न राजनीतिक दल समक्ष हामी यो गुजारिस गर्न चाहन्छौँ कि हाम्रो मिनिङ बस्तीमा एउटा कमिटी हल दिलाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। सम्पूर्ण प्रगति प्रेम सद्भावना समाज साथै ग्रामवासीको तर्फबाट र यो कार्यक्रम यति छोटो समयमा हामीले मिलाए तापनि यहाँ धेरै व्यक्तित्वहरूलाई निम्ताउनु नसके पनि आगामी दिनहरूमा हाम्रोमा जग्गा हाम्रोमा त्यो सब कुछ भयो भने हामी सम्पूर्ण सोनादावासीलाई नै निम्ताने थियौँ। तर हाम्रोमा यहाँ जग्गा साथै कति कुराको असुविधाहरू छन् त्यो कुरालाई मध्यनजर राख्दै हामीले निम्ताउन चाहे तापनि यहाँ सम्बर्धना जनाउन सकेनौँ र जे जति आयो उहाँहरूले खुसी हर्लाससँग हाम्रो यस कार्यक्रम सफल बनाइदिनु भएकोमा हामी समाजको पक्षबाट धेरै कृतज्ञ छौँ र विशेष गरेर आजको हाम्रो प्रोग्राम मण्डलीका हाम्रा सदस्य श्री विशान राईज्यूले तपाईँहरू समक्ष एक दुई कुरा राख्नुहुनेछ यस विषयमा। आज जुन चाहिँ हाम्रो यो मिलिङ बस्तीमा प्रगति प्रेम सद्भावना समाजको 25 वर्षगाँठ मनाइयो र यस वर्षगाँठ मनाउने क्रममा हाम्रा सोनादा क्षेत्रबाट विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुहुने सामाजिक क्षेत्रमा साहित्यिक क्षेत्रमा उहाँलाई लिएर एउटा हाम्रो जुन चाहिँ रजत जयन्ती पालन गरियो र उक्त कार्यक्रममा हाम्रो साहित्यिक जगतबाट साथै सामाजिक क्षेत्रबाट पनि विशिष्ट व्यक्तिहरू आइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। साथै यसै क्रममा हाम्रो जुन चाहिँ गाउँकोबाट एउटा प्रतिभा हाम्रो दर्शित भयो आज, किनभने आज यहाँ गाउँबाट हाम्रो धेरै नानीहरूले आफ्नो कविता साथै आफ्नो नृत्यहरू लिएर उपस्थित गरेर उहाँहरूले आफ्नो प्रदर्शन दिए। यसै क्रममा हामीले यसरी नै सानो स्टेपबाट नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो यो कोसिसलाई चाहिँ आज नियन्त्रण आजै वर्षभरिमा नियन्त्रण कोसिस जारी रहनेछ र जुन चाहिँ 25 वर्षको एउटा हाम्रो समाजको जुन चाहिँ जर्नी थियो होइन त्यसैमा जुन चाहिँ जर्नी थियो र धेरै दुःख कष्ट लिँदै आज हामीले 25 वर्ष एउटा युवा अवस्थामा टेक्न गइरहेको छ र यो युवा अवस्थामा हाम्रो प्रगति प्रेम सद्भावना समाजबाट एउटा गाउँ साथै वरिपरिका क्षेत्रहरूको पनि विकासको कार्य होस् भने आज हामीले एउटा 25 रजत जयन्ती समारोह पालन गर्यौँ।